नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ महेश आचार्य। उहाँ पूर्व मन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता। आज म उहाँसँग समसामयिक राष्ट्रिय राजनीतिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। राजनीति अलि गन्जागोल, अलि अन्योल, कता कता विचार विमुख भएका मानिसहरू नेपाली समाजमा हावी भएको जस्तो देखा पर्दछ। विचार सुन्ने पनि भन्छन्, भलै सुन्ने भन्ने त के चिज हुन्छ, तथापि विचार सुन्ने भनेर भन्छन्। त्यसै गरी देशको आर्थिक अवस्था त्यति राम्रो छैन। फलत यसले मुलुकलाई ठुलो सङ्कटमा फसाउँदैछ भन्ने मानिसहरूको धारणा पनि छ। पूर्व अर्थमन्त्री महेश आचार्य नेपाली काङ्ग्रेसको नेता पनि भएको नाताले यतिखेर नेपाली काङ्ग्रेस सत्तामा छ, सत्तारूढ दलको रूपमा छ, पहिलो पार्टीको रूपमा छ, जनताबाट अनुमोदित पहिलो पार्टी। र नेपाली काङ्ग्रेसको यतिखेर पार्टीको केन्द्रीय कार्य समितिको बैठक झन्डै 1 वर्षपछि हुँदैछ। त्यहाँ गुट उपगुटको दृश्य देखा परेको छ। यसले गर्दा काङ्ग्रेसको राजनीतिक जीवन आगामी दिनमा त्यति सहज ढङ्गले जाला भन्ने प्रश्न पनि खडा छ। आज म उहाँसँग ती आम जिज्ञासालाई भलिभाति उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। अब म कहाँबाट सुरु गरेँ तपाईँलाई भने, तपाईँ अनुभवले खारिएको सुपठित हुनुहुन्छ, देशको समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनालाई बुझ्ने त्यो लाकत राख्ने व्यक्ति हुनुहुन्छ। काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक जारी छ। सायद आज वा भोलिसम्ममा यो सकिएला। त्यो यसो सर र त्यो प्रत्यक्ष तपाईँले हेर्नु पनि भयो होला। त्यो हेर्दाखेरि काङ्ग्रेस कुन अवस्थाबाट गुज्रेको छ, काङ्ग्रेसभित्रको आन्तरिक अवस्था के रहेछ भन्ने आम मानिसले नजिकबाट बुझ्ने अवसर पाए। यसो हामीले हेर्दा त्यो दृश्य हेर्दा भयानक गुटुबुगुट छ। एकले अर्कालाई सिद्ध्याउने खेलमा लागेका छन् सबै। अर्कातर्फ कम्युनिस्टहरूको उपस्थिति जनमतलाई बेस बनाएर हेर्ने हो भने पहिले शक्तिको रूपमा छ। भलै उनीहरू विभाजित छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही के नाममा छन्, एकीकृत समाजवादी भनेका छन्, फेरि कोही मोर्चा बनाइरहेछन्, सोसलिस्ट फोरम, यी सब छँदैछ। कम्युनिस्ट भनेर विभाजित भए पनि तर समग्रमा जोड्दा कम्युनिस्ट यो देशको पहिलो शक्तिको रूपमा अहिलेसम्म गत सम्पन्न चुनावको परिणामसम्ममा समग्र जोड्दा त्यो देखा पर्छ। त्यो काङ्ग्रेसको सेन्ट्रल कमिटीको बैठकलाई केन्द्रमा राखेर हेर्दा तपाईँको छोटो एउटा विश्लेषण सुनौँ त, कस्तो देखियो त्यो दृश्य? के काङ्ग्रेस सगोलमा जान सक्छ? भोलिका दिनमा सहज काङ्ग्रेसको राजनीतिक जीवन चल्ला जस्तो देखिन्छ? तपाईँले भनेको जस्तो जीवरामजी, काङ्ग्रेसभित्र गुट उपगुटको जुन पीडा छ त्यसलाई म आफैले पनि लामै समयदेखि म अभिव्यक्त गर्दै आएको छु। जबसम्म यो गुट उपगुटमा विभाजित भएर आफ्नो जुन मूलभूत उद्देश्य हो नेपाली काङ्ग्रेस पार्टीको, त्यो उद्देश्यभन्दा टाढा चाहिँ काङ्ग्रेसको शक्ति विभाजित भएर चाहिँ रहने हो भनेदेखि काङ्ग्रेसको निम्ति निकै कठिन र चुनौतीपूर्ण चाहिँ परिस्थिति बन्दै गएको देख्छौँ। पछिल्ला चुनावका परिणामहरूले पनि त्यही कुराको सङ्केत गरे र तपाईँले भन्नुभएको जस्तो नेपाली राजनीतिमा कम्युनिस्ट पार्टीका मतहरू पनि त्यसलाई पनि उपेक्षा गर्न सक्ने खालको मत चाहिँ उनीहरूको पनि चाहिँ होइन। सब्सटेन्सियल उनीहरूको चाहिँ निकै सङ्गठित मत पनि चाहिँ छ। तर पनि यति भनेर पनि काङ्ग्रेस चाहिँ आफ्नो जरोमा फर्कने हो। जरो भनेको चाहिँ काङ्ग्रेसको चाहिँ समाज परिवर्तन गर्ने चाहिँ जुन उद्देश्य चाहिँ छ, जनताका अधिकारहरूका पक्षमा चाहिँ उभिने जुन काङ्ग्रेसको चाहिँ मूल जरो हो, स्वतन्त्रताको निम्ति, लोकतन्त्रको निम्ति, हाम्रो समाजमा भएको विभेदलाई सम्बोधन गर्नका निम्ति, समताको निम्ति चाहिँ सङ्घर्ष गर्ने जुन चेत छ, यो जरोमा चाहिँ फर्कियो, यो रुटमा चाहिँ काङ्ग्रेस चाहिँ फर्किने हो भनेदेखि
काङ्ग्रेसले धेरै चिन्ता गर्नुपर्ने अवस्था पनि चाहिँ होइन। किनभने म अहिले पनि मान्छु नेपाली जनमत चाहिँ अहिले पनि शान्तिको पक्षधर्ता चाहिँ नेपाली जनमतको चाहिँ बाहुल्य शान्तिको पक्षधर्तामा चाहिँ उभिन्छ, स्वतन्त्रताको पक्ष लोकतन्त्रको चाहिँ पक्षमा र हाम्रो समाजमा व्याप्त विभेदको पक्षमा एउटा अग्रगामी बाटो आधुनिकतातर्फ जाने तर आफ्नो चाहिँ जरोलाई आफ्नो रुटलाई नबिर्सिकन आफ्नो सांस्कृतिक चाहिँ वैभवमा गर्व गरेरै हामी आधुनिकतातर्फ प्रवेश गर्ने ढङ्गको चाहिँ नेपाली मनोविज्ञान म देख्छु। समस्या चाहिँ कहाँ छ भनेदेखि काङ्ग्रेसको जुन मूल कर्तव्य छ, काङ्ग्रेसको जुन मूल ध्येय छ समाजमा परिवर्तन ल्याउने, समताको पक्षमा, सामाजिक न्यायको पक्षमा, लोकतन्त्रको चाहिँ पक्षमा उभिने चाहिँ ध्येय चाहिँ अहिले सत्ता समीकरणको निर्माणमा चाहिँ यो रुमलिएको चाहिँ छ। पार्टीभित्रको आन्तरिक चाहिँ नेतृत्वको प्रतिस्पर्धामा चाहिँ गुट चाहिँ यति तपाईलाई अस्वाभाविक ढङ्गले प्रभावी भएर चाहिँ आएको छ। काङ्ग्रेसको सबै शक्ति चाहिँ अब एकत्रित हुन चाहिँ छोड्यो। काङ्ग्रेसको चाहिँ सामर्थ्य, काङ्ग्रेसको चाहिँ साङ्गठनिक शक्ति एक ठाउँमा चाहिँ एकत्रित गर्न नसक्दा काङ्ग्रेसका पछाडि लामो समयदेखि रहेको जनमत पनि एकत्रित हुन नसक्ने परिस्थिति बन्दै गएको चाहिँ म देख्छु। त्यसैले अहिले यो सबैभन्दा ठुलो चुनौती चाहिँ काङ्ग्रेसले यो गुट उपगुटमा विभाजित चाहिँ थुप्रै अरू मुद्दाहरूमा चाहिँ विभाजित चाहिँ काङ्ग्रेसको चाहिँ नेतृत्व पङ्क्ति एक ढिक्का भएर चाहिँ जबसम्म चाहिँ उभिँदैन र सिङ्गो काङ्ग्रेसलाई चाहिँ आफ्नो मूल उद्देश्यतर्फ, मूल उद्देश्य भन्नाले म फेरि म दोहोऱ्याएर भन्छु, लोकतन्त्रको निम्ति, राष्ट्रिय अस्मिताको चाहिँ जगेर्ना गर्नको निम्ति, राष्ट्रियताको प्रवर्धन गर्नका निम्ति र राष्ट्रियता प्रवर्धन गर्ने कुरा गर्दा नेपाली जनताको अधिकार र नेपाली जनताका माझमा भेदभाव र असमानतालाई हटाएर सबैको निम्ति चाहिँ समान अवसर सिर्जना गर्ने एउटा लोकतान्त्रिक संरचनामा, प्रणालीमा, विधिको शासनमा आफू पनि डोरिने र समग्र देशलाई डोर्याउने यो मूल उद्देश्यमा देशको विकास गर्ने, बेरोजगारी र आय आर्जनका अवसरहरू चाहिँ साँघुरो बन्दै गएको चाहिँ देश हो यो धेरै लामो समयदेखि। त्यहाँ चाहिँ धेरै ठुलो परिवर्तन ल्याउने चाहिँ सङ्कल्पलाई अगाडि राखेर काङ्ग्रेसले काम नगर्दा चाहिँ हाम्रो शक्तिको चाहिँ क्षयीकरण हुन्छ र काङ्ग्रेसको शक्तिको क्षयीकरण चाहिँ हुँदा काङ्ग्रेस एक्लै चाहिँ कमजोर हुने होइन, नेपालको चाहिँ लोकतान्त्रिकरणको प्रक्रिया चाहिँ निर्बल हुँदै जाने म खतरा देख्छु। लोकतान्त्रिक संस्थाहरूको चाहिँ क्षयीकरण हुँदै जाने म सम्भावना चाहिँ म देख्छु। त्यसैले अहिले म काङ्ग्रेसको कार्यसमिति जो झन्डै एक वर्षपछि तपाईँले जुन सङ्केत पनि गर्नुभयो यो आफैमा पनि तपाईँलाई भन्दा हामीलाई असहज चाहिँ हुन्छ। काङ्ग्रेस जस्तो पार्टीको चाहिँ केन्द्रीय कार्यसमितिको बैठक किन एक वर्षसम्म बस्न सकेन भनेर भन्दा मसँग चाहिँ त्यसको चाहिँ पत्यार लाग्दो जवाफ मसँग पनि चाहिँ छैन। यो संस्थागत चाहिँ जुन संरचनामा आबद्ध हुने लोकतान्त्रिक पार्टीहरूले आफू पनि आबद्ध हुने, वैधानिक चाहिँ परिपाटीमा आफू पनि बस्ने र आफू यसरी बसेर अरूलाई वैधानिक चाहिँ बाटोमा, लोकतान्त्रिक चाहिँ बाटोमा बस्नका निम्ति उत्प्रेरित गर्ने चाहिँ जुन हामी चाहिँ एउटा अगुवा राजनीतिक शक्तिको रूपमा हाम्रो भूमिका चाहिँ छ, त्यो भूमिकाबाट हामी चाहिँ च्युत भएको जस्तो चाहिँ परिस्थिति चाहिँ बन्छ। त्यो देख्दा चाहिँ चित्त हामी सबैको दुखेको चाहिँ छ। तर पनि भयो एक वर्ष पछाडि र साथीहरूले चर्चा गर्नुभएको चाहिँ छ महामन्त्रीको प्रतिवेदनले चाहिँ सङ्गठनलाई चलायमान गराउनका निम्ति वार्षिक चाहिँ क्यालेन्डरको निर्माण गरेर समय सीमा तोकेर के अभियान के कार्यक्रमहरू गर्ने, सदस्यताको चाहिँ विस्तार कसरी गर्ने भन्ने जुन विषयहरू ल्याउनु भएको छ यसले साङ्गठनिक चाहिँ अलिकति ऊर्जा चाहिँ थपिन्छ होला, चलायमान चाहिँ होला नेपाली काङ्ग्रेसको साथीहरूको चाहिँ एउटा ठुलो पङ्क्ति। तर समस्या चाहिँ हाम्रो साथीहरूलाई चलायमान गराउने भन्दा पनि जुन हाम्रो छवि जनताका माझमा अहिले नकारात्मक ढङ्गले बनेको छ, राजनीतिक पार्टीहरूको छवि जुन नकारात्मक ढङ्गले चाहिँ बनेको चाहिँ छ, सुशासनको प्रश्नमा भ्रष्ट आचरणले चाहिँ गाजेको छ देश,
हाम्रो न्याय प्रणाली, हाम्रो संसदको चाहिँ भूमिकाको चाहिँ बारेमा जुन नकारात्मक छविको चर्चा अहिले जनस्तरमा चाहिँ हुँदै चाहिँ छ, आर्थिक क्षेत्रमा चाहिँ जुन तपाईँलाई रोजगारी र आय आर्जनका अवसरहरू चाहिँ साँगुर्दै चाहिँ छन्, ठुलो सङ्ख्यामा चाहिँ देशबाट चाहिँ नेपाली जनशक्तिको चाहिँ पलायनको चाहिँ मुद्दा चाहिँ छ, राष्ट्रिय चाहिँ भावधारा चाहिँ एकीकृत हुन सकेको चाहिँ छैन, विदेशीहरू पट्टि फर्किने, विदेशपट्टि आमुख हुने प्रवृत्ति अथवा चाहिँ विदेशी दबाव र प्रभावले चाहिँ हामीलाई चाहिँ गाजी राखेको जस्तो चाहिँ जुन अवस्था चाहिँ छ, यो मुद्दा त सम्बोधित हुने ढङ्गको छलफल अगाडि बढेको चाहिँ म देख्दिनँ। त्यसका निम्ति चाहिँ नेतृत्वले चाहिँ एउटा नयाँ सङ्कल्प गर्न चाहिँ जरुरी छ काङ्ग्रेसको नेतृत्वले, र त्यो सङ्कल्पको चाहिँ प्रारम्भ चाहिँ काङ्ग्रेसको चाहिँ जुन मूल ध्येय हो, काङ्ग्रेसको मूल ध्येय सत्ता प्राप्ति चाहिँ कहिल्यै पनि रहेन। काङ्ग्रेसको मूल ध्येय चाहिँ समाजको चाहिँ लोकतान्त्रिकरण रह्यो, विधिको शासनको चाहिँ स्थापना चाहिँ रह्यो। त्यो इतिहासको कुरा गर्नुभयो कि वर्तमानमा त सत्ता बाहेक केही देखिँदैन काङ्ग्रेसको ध्येय, र त प्रचण्डको नेतृत्वमा काङ्ग्रेस बस्न सक्छ। त्यसैले मैले भने यो चाहिँ जुन विचलन चाहिँ आएको चाहिँ छ, मैले मूल ध्येयतर्फ फर्कनुपर्छ भनेको कारण नै यही हो। हामीले चाहिँ केवल हाम्रो यत्रो ठुलो विशाल जनमत जुन चाहिँ छ काङ्ग्रेसको पछाडि, नेपाली अहिले पनि मैले भने बहुमत चाहिँ नेपाली जनताहरू लोकतन्त्रको पक्षमा चाहिँ छन्। राष्ट्रिय एकता सम्वर्धन गर्ने हिमाल पहाड तराई मधेसको चाहिँ एकतामा चाहिँ केन्द्रित छ नेपाली चाहिँ जनमत। नेपाली जनमत चाहिँ शान्तिको पक्षमा चाहिँ उभिएको हुन्छ जहिले पनि, र नेपाली जनमत चाहिँ मेहनत गरेर रुखो सुखो खाएर पनि चाहिँ इमानमा चाहिँ बसेर नेपाली समाजको चाहिँ रूपान्तरणमा योगदान गर्ने एउटा मेहनतकश जनताको चाहिँ जुन चरित्र चाहिँ छ, त्यसलाई उपयोग गर्नका निम्ति केन्द्रीय पार्टीका नेतृत्वहरूले पनि त्यही ढङ्गको आचरण नगरिकन उत्प्रेरणाको चाहिँ सिर्जना हामी गर्न सक्दैनौँ। अहिले चाहिँ त्यो ध्येयबाट चाहिँ देश नै विमुख भएको जस्तो, राजनीतिक पार्टी विमुख भएको जस्तो अवस्था चाहिँ जुन छ, त्यो चाहिँ हामी सबैको निम्ति चिन्ताजनक छ। त्यसैले तपाईँले भनेको जस्तो केही आशासहित मैले यो चाहिँ काङ्ग्रेसको कार्यसमितिको बैठकलाई मैले हेरिराखेको चाहिँ थिएँ। केही विचारहरू, केही कार्यक्रमहरू सङ्गठनलाई गतिशील बनाउनका निम्ति आएको पनि चाहिँ देख्छु, तर त्यतिले चाहिँ पुग्दैन। हाम्रो काङ्ग्रेसलाई जे रोगले चाहिँ गाजेको चाहिँ छ, गुटगत चाहिँ प्रवृत्ति जसरी चाहिँ संस्थागत चाहिँ भएको चाहिँ छ, हामीले चाहिँ गुटका आँखाबाट चाहिँ आफ्नै पार्टीका साथीहरूलाई पनि जजमेन्ट गर्ने जुन परम्परा चाहिँ बसाल्न खोज्दै चाहिँ छौँ। सत्ता नै सबैभन्दा ठुलो ध्येय हो, यसका निम्ति चाहिँ हामीले सिद्धान्तसँग अलिकति चाहिँ सिद्धान्तलाई व्यावहारिक हुने नाममा पछाडि राख्दा पनि चाहिँ हुन्छ भन्ने जस्तो किसिमको चाहिँ भाव अहिले चाहिँ हाम्रो राजनीतिमा व्याप्त चाहिँ छ। यसलाई सुधार नगरिकन हामीले अपेक्षा गरेको चाहिँ परिवर्तन राष्ट्रिय राजनीतिमा चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। म यहाँसँग काङ्ग्रेसमा केन्द्रित रहन्छु, अनि यहाँले त्यो केही अघि जति पनि देशको आर्थिक अवस्था, सामाजिक अवस्था, राष्ट्रियताको अवस्था, गरिबीको अवस्था जे जति बताउनुभयो त्यो बडा दुःखद दृश्यलाई यहाँले इङ्गित गरिदिनु। मलाई खुसी लाग्यो, एउटा पूर्व अर्थमन्त्री देश कुन अवस्थाबाट गुज्रेको छ त्यो आम मानिसले छर्लङ्ग थाहा पाउने मौका पाए, मलाई खुसी लाग्यो। यो जो काङ्ग्रेसमा अहिले केन्द्रीय कार्यसमितिको बैठकमा जो दृश्य देखिएको छ, त्यो हेर्दाखेरि यहाँलाई जति सहज हुन्छ त्यति जवाब दिनु होला। म आफ्नो धर्म निर्वाह गर्छु, यहाँले निर्वाह गर्ने आफ्नो सधैँ छ। त्यहाँ के देखा पर्छ भने महामन्त्री उप अर्थात् गगन थापा उनी एक्लो भएको जस्तो देखिन्छ। उनका यसो सहयोगी जस्तो अर्को महामन्त्री विश्वप्रकाश शर्मा, अर्को प्रदीप पौडेल, उनीहरूले पनि खास त्यति डिफेन्स उनको गरेको देखिँदैन। तर डाक्टर शेखर कोइराला त्यस सवाल उपर मौन देखिन्छ, किनभने हिजोका दिनमा शेरबहादुर देउवासँग प्रतिस्पर्धा डाक्टर शेखरले गर्नुभयो, त्यसपछि संसदीय दलमा प्रतिस्पर्धा गगन थापाले गर्नुभयो। यसरी हेर्दा नेपाली काङ्ग्रेसको आगामी दिनको राजनीति कता केन्द्रित रहला भन्ने मानिसहरू यसो हिसाब किताब विश्लेषण गर्न थालेका छन्। तपाईको नजरमा नेपाली काङ्ग्रेसको आगामी राजनीतिक यात्रा, जस्तो शेरबहादुरजी त अब सभापति हुन पाउन्, पार्टी विधान अनुसारै उहाँको यो अन्तिम हो,
भोलिका दिनमा प्रधानमन्त्री हुने उहाँको आकाङ्क्षा सायद छ 6औं 7औं पटक ज्योतिषीले भनेको छ 7 पटकसम्म उहाँ हुने आकलन भनिन्छ। तर के त अब काङ्ग्रेस एकीकृत ढङ्गले यही ढङ्गले अघि बढ्न सक्छ? बढ्नुपर्छ भन्ने हो मेरो भनाइ। बढ्न सक्छ कि सक्दैन भन्ने कुरा बाहिरबाट जनताहरूले पनि यसलाई हेरिराखेको छन्। तपाईँहरू जस्तो चाहिँ प्रबुद्ध पत्रकारले पनि हेरिराख्नु भएको चाहिँ छ। जुन ढङ्गको चाहिँ गुटगत व्यवहार र आक्षेपहरू चाहिँ अहिले पनि देखिँदै चाहिँ छन्, यसले चाहिँ एक किसिमको शङ्काको निर्माण चाहिँ गर्ला। तर अहिले पनि मैले भने गुटगत जुन प्रतिस्पर्धा चाहिँ देखिन्छ यो निरर्थक व्यर्थ छ जस्तो मलाई चाहिँ लाग्छ। म हिजो अस्तिदेखि नै म भनिराखेको चाहिँ छु, यसले काङ्ग्रेसलाई चाहिँ धेरै ठुलो क्षति यसले चाहिँ पुर्याइसक्यो र यसबाट चाहिँ हामीहरू निस्कने प्रयत्न गरेनौँ भनेदेखि चाहिँ अझै चाहिँ क्षति हामीले चाहिँ भोग्नुपर्छ। यो सत्य हो। पार्टी सभापतिजीको नाममा चाहिँ एउटा गुट चल्यो, अरू साथीहरूको चाहिँ नाममा चाहिँ शेखरजीको नाममा चाहिँ गुट चल्यो होला, महामन्त्रीजीको नाममा चाहिँ गुट चलाउने चाहिँ प्रयत्न चाहिँ भयो होला। यो गुटको आधारमा हामीले हाम्रो सङ्गठन परिचालनको प्रयत्न गरौँ। एउटा गुटले अर्कोलाई विस्थापित गरेर काङ्ग्रेसमा सबै कुरा चाहिँ ठिक हुन्छ भन्ने ढङ्गको मानसिकता बनाइराख्यौँ भनेदेखि काङ्ग्रेस चाहिँ अगाडि चाहिँ बढ्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो सत्य र सही बाटो चाहिँ होइन। यो एउटा गुटले अर्को गुटलाई विस्थापित गर्ने, गुट चाहिँ चलाइराख्ने र यो चाहिँ गुटका बिचको चाहिँ लडाइँ र प्रतिस्पर्धा भइराख्ने हो भनेदेखि चाहिँ काङ्ग्रेस चाहिँ यो कठिन चाहिँ जुन एउटा राष्ट्रिय राजनीतिको चाहिँ व्यूह रचना चाहिँ छ, असफलताको चाहिँ अथवा द्वन्द्वको, यसबाट चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पार पाउन, यसलाई चिर्न हामीहरूले चाहिँ सक्दैनौँ। हेर्नु, मलाई जी रामजी, मलाई महाभारतको चाहिँ एउटा प्रसङ्ग चाहिँ मलाई याद चाहिँ। अब महाभारत चाहिँ युद्ध प्रारम्भ हुने बेलामा भीष्म र कर्णको बिचमा चाहिँ अत्यन्त ठुलो मतभेद चाहिँ सिर्जना भयो। युद्ध गर्नका निम्ति सँगै मैदानमा चाहिँ उभिएको चाहिँ बेलामा ठुलो चाहिँ एकअर्काप्रति चाहिँ आलोचना प्रारम्भ भइसके पछाडि कर्ण चाहिँ भीष्म पितामह जीवित रहुन्जेलसम्म यो युद्धमा सहभागी हुन्न भनेर चाहिँ उनी युद्धमा सहभागी नहुने परिस्थिति चाहिँ बन्यो। एक्लै महारथी भीष्म एक्लै, द्रोणाचार्य एक्लै, कर्ण एक्लै पनि महाभारतको युद्ध जिताउनका निम्ति चाहिँ सामर्थ्य भएका महारथीहरू चाहिँ थिए। तर यति गम्भीर मतभिन्नता भीष्म र कर्णका बीचमा रह्यो, द्रोणाचार्य र कर्णका बीचमा रह्यो र भीष्म र द्रोणको मृत्यु पछाडि कर्णलाई चाहिँ सेनापति बनाएर युद्ध लड्न जाँदा शैल्य र कर्णका बीचमा पनि यति धेरै मतभेद रहे। त्यो युद्ध चाहिँ 11 अक्षौहिणी सेना, पाण्डवको भन्दा बढी सामर्थ्य र शक्ति भएर पनि कौरवहरूले युद्ध जित्न सकेनन्। मेरो भनाइ चाहिँ के हो भनेदेखि जब महारथीहरू काङ्ग्रेसमा चाहिँ दिग्गज साथीहरू चाहिँ हुनुहुन्छ, क्षमता भएका साथीहरू हुनुहुन्छ, तर सबै आफ्ना टापुमा गुट चलाएर चाहिँ जब साथीहरू चाहिँ बस्नुहुन्छ, एकअर्काका प्रति चाहिँ सहिष्णु चाहिँ हुनुहुन्न, एकअर्काको शक्तिलाई सङ्ग्रहित गरेर हामी एउटा मूल उद्देश्यका निम्ति, अहिले मैले भनेको चाहिँ मूल उद्देश्यका निम्ति चाहिँ सङ्घर्ष गर्छौँ भन्ने चेत जबसम्म चाहिँ खुल्दैन, अब काङ्ग्रेसको चाहिँ भविष्यका बारेमा चाहिँ धेरै आशावादी भएर मानिसहरूले टिका टिप्पणी गर्दैनन्। म चाहिँ काङ्ग्रेसको सदस्य भएका नाताले काङ्ग्रेसमा अझै पनि चाहिँ सम्भावना चाहिँ छ भनेर आशा चाहिँ म आफू पनि गर्न चाहन्छु र प्रक्षेपित पनि म गर्न चाहिँ चाहन्छु। काङ्ग्रेस भएको नाताले लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति भएका नाताले र काङ्ग्रेसको चाहिँ ऐतिहासिक भूमिकाको कहीँ न कहीँ एउटा कालखण्डको साक्षी भएको चाहिँ नाताले मेरो चाहिँ त्यो विश्वास अहिले पनि हराएको चाहिँ छैन। काङ्ग्रेसको चाहिँ त्यो सामर्थ्य चाहिँ छ। आज केवल काङ्ग्रेसलाई यो आपसी कलहको, एकअर्काको सामर्थ्यमाथि भरोसा नगर्ने
एकअर्काकै सामर्थ्यका चाहिँ विरुद्धमा लड्ने ढङ्गको चाहिँ जुन रोग लागेको चाहिँ छ, यो रोगबाट मुक्त हुने बित्तिकै काङ्ग्रेस चाहिँ आफ्नो मूल ध्येयतर्फ चाहिँ फर्कन्छ र काङ्ग्रेस नै नेपाली समाजको रूपान्तरणको सबैभन्दा सार्थक चाहिँ शक्ति बन्न सक्छ भन्ने विश्वास यो गुट उपगुट छ नि, गुट उपगुटको समीकरणमा केही फेरबदल विगतको तुलनामा आएको हो र यो गुट र उपगुट चाहिँ के प्रयोजनका लागि होइन, यो त नितान्त वैयक्तिक पदीय दायित्वमा जाने स्वार्थले चाहिँ बन्छन् गुट र उपगुटहरू। यो कुनै वैचारिक चाहिँ प्रेरणाले चाहिँ बनेको समूह चाहिँ म देखिराखेको चाहिँ छैन। नत्र भने तपाईँले भनेको जस्तै लगातार यो चाहिँ गुट उपगुट चाहिँ फेरिराखेको, फेरिने चर्चा भइराखेको पनि हामी सुन्छौँ नि त। हिजो जे कारणले चाहिँ दुईटा साथीहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्थ्यो, हठात चाहिँ ती साथीहरू चाहिँ मिल्ने चाहिँ परिदृश्यहरू चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ हामीले हिजो पनि देख्यौँ, भोलि पनि देखिन्छ कि भन्ने परिस्थिति चाहिँ देख्दैछौँ। र हिजो जो सँगै चाहिँ एक ठाउँमा चाहिँ हुनुहुन्थ्यो, उहाँहरूका माझमा चाहिँ दूरी बढ्दै गएको पनि देख्छौँ। आन्तरिक मात्रै कारण छ कि बाह्य पनि? यहाँले भने चाहिँ त्यो नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतहरूको उपस्थितिको पनि कतै सङ्केत गर्नुभयो यहाँले। त्यो पार्टीभित्रको झगडा मूलत काङ्ग्रेसको, अरू पार्टीको त अरूसँग म विषय उठान गरौँला, काङ्ग्रेसभित्रको झगडा त्यो पार्टीभित्रको आन्तरिक कारण सत्ता प्राप्ति, सत्ता लिप्सा भन्छ नि, उसको त्यहाँ पुगेपछि म यो यसो यसो गरौँला भन्ने कतिपय त भोजनसँग सम्बन्धित, कतिपय आएर कयौँ विषयसँग पनि भन्छ, तर पावर एक्सर्साइज गर्ने विषयसँग पनि होला। त्यो आन्तरिक मात्रै कारण छ कि बाह्य कारणले पनि छ? होइन, मूलत त हेर्नु यो आन्तरिक कारण नै हुन्छ नि त। व्यक्तिको नैतिक र चारित्रिक क्षमता चाहिँ तपाईँलाई ले चाहिँ यो डिफाइन गर्छ। नेतृत्वमा जानका निम्ति चाहिँ तपाईँहरूले अस्वाभाविक चाहिँ बाटोहरू, अस्वाभाविक चाहिँ गठबन्धनहरू, अस्वाभाविक चलखेलहरू चाहिँ गर्नुभयो भनेदेखि यसले आफ्नै पार्टीभित्र पनि चाहिँ तपाईँलाई द्वन्द्वको चाहिँ निर्माण गर्छ र सत्ता मात्रै ध्येय भयो, पदमा जाने कुरा मात्रैलाई चाहिँ महत्त्व चाहिँ दिइयो भनेदेखि यसले आफ्नो पार्टीभन्दा बाहिरको शक्ति आर्जन गरेर पनि गर्न हुने गर्न नहुने सबै चाहिँ कर्मतर्फ जानका निम्ति हामीलाई उत्प्रेरित गर्छ। र यो चाहिँ तपाईँलाई व्यक्तिको दुर्बल नैतिक र चारित्रिक कारणले यस्ता घटनाहरू चाहिँ घट्छन्। त्यसैले मूलत कारण त जहिले पनि आन्तरिक नै चाहिँ हुन्छ र दुर्बल भयो नैतिक चाहिँ बल भनेदेखि चाहिँ बाह्य चाहिँ प्रवृत्ति र शक्तिहरूले चाहिँ त्यसमा खेल्ने चाहिँ मौका चाहिँ पाउँछन्। त्यसैले मेरो भनाइ चाहिँ के हो भनेदेखि हेर्नु, गुटगत राजनीतिबाट मुक्त हुने प्रयत्न जबसम्म हामी चाहिँ गर्दैनौँ र अब अहिले जुन ठाउँमा चाहिँ काङ्ग्रेस चाहिँ अहिले पुगेको चाहिँ छ, जस्तो शेरबहादुरजीको बारेमा तपाईँले चाहिँ चर्चा चाहिँ गर्नुभयो, अब उहाँ चाहिँ काङ्ग्रेसको सभापति हुने वैधानिक चाहिँ तपाईँलाई चाहिँ स्वीकृति अब चाहिँ छैन भनेपछि चाहिँ अहिले चाहिँ फेरि उहाँको नाममा चाहिँ गुट चल्नुपर्ने कारणहरू चाहिँ छैन, अथवा उहाँलाई विस्थापित गर्ने प्रयोजनको निम्ति अर्को गुट बन्नुपर्ने कारण चाहिँ छैन। अब व्यक्तिको चाहिँ क्षमताले उसले चाहिँ नेतृत्व गरेर चाहिँ काङ्ग्रेसको समग्र साङ्गठनिक चाहिँ शक्तिलाई एकत्रित गर्न सक्ने भरोसा चाहिँ जुन पार्टीको नेताहरूमा चाहिँ जागृत हुन्छ उसलाई सहज नेतृत्व गर्न दिने चाहिँ एउटा विवेकपूर्ण महाधिवेशनका प्रतिनिधिहरूको फैसलाले चाहिँ हामी त्यो बाटोतर्फ जाने अग्रसरता हामीले देखायौँ भनेदेखि छोटो अवधिमै काङ्ग्रेसमा चाहिँ धेरै ठुलो परिवर्तन चाहिँ आउन सक्दछ। र अघि मैले भने यो सबै कुरा चाहिँ काङ्ग्रेसको नेतृत्व परिवर्तनको चाहिँ मुद्दामा मात्रै सीमित चाहिँ हुनु हुँदैन। काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेसको सङ्गठनको ध्येय के हो भन्दा नेपाल र नेपाली राष्ट्र, नेपाली जनताको चाहिँ जुन वर्तमान चाहिँ अवस्था छ, हामीले चाहिँ प्रयोग गर्दै गरेको संवैधानिक चाहिँ प्रणाली लोकतन्त्रको जस्तो अवस्था चाहिँ छ, नेपाली अर्थतन्त्रको चाहिँ जस्तो अवस्था चाहिँ छ, यहाँ तपाईँलाई चाहिँ भरोसा लाग्ने ढङ्गको चाहिँ परिवर्तन ल्याउने चाहिँ विषय चाहिँ सबैभन्दा चाहिँ मुख्य चाहिँ विषय हो। त्यसैले सरकार चाहिँ प्रभावी हुनु पर्यो। सरकार चाहिँ तपाईँलाई चाहिँ सुशासनलाई प्रत्याभूत गर्ने सरकार बनाउने ध्येय चाहिँ काङ्ग्रेसको चाहिँ हुनु पर्यो। संसद जनताका आवाजलाई मुखरित गर्ने चाहिँ थलो चाहिँ बन्नु पर्यो, जहाँ चाहिँ तपाईँलाई चाहिँ पार्टीको सीमाभन्दा पनि चाहिँ माथि चाहिँ उठेर सबै चाहिँ जनताका प्रतिनिधिहरूको चाहिँ शक्तिलाई एकत्रित गरेर चाहिँ कानुन विधिको चाहिँ शासनको चाहिँ पालना,
प्रशासन संयन्त्रलाई चाहिँ विधिको शासनमा चाहिँ आबद्ध गरेर क्रियाशील गराउने, विकासका चाहिँ नीति कार्यक्रमहरूलाई कार्यान्वयन गराउने र नेपाली जनताको जीवनमा परिवर्तन चाहिँ ल्याउने। अहिले चाहिँ देशको अर्थतन्त्र कस्तो ठाउँमा पुग्यो भनेदेखि हामीले चाहिँ हाम्रो साधन र स्रोतले, हामीले उठाएको राजस्वले चाहिँ देशको प्रशासनिक खर्च धान्न नसक्ने चाहिँ अवस्था भइसक्यो। अब हामीले चाहिँ लिएको सार्वजनिक ऋणलाई तिर्नका निम्ति जति अहिले चाहिँ पैसा खर्च गर्छौँ, झन्डै 2 खर्ब को चाहिँ हाराहारीमा चाहिँ हामी खर्च गर्छौँ र त्यही 2 खर्बभन्दा अलिकति बेसी मात्रै हामीले चाहिँ विकास खर्च चाहिँ गर्छौँ। यो हामीले उठाएको राजस्वले चाहिँ हाम्रो सार्वजनिक ऋणलाई भुक्तानी गर्नका निम्ति पनि आगामी दिनहरूमा नपुग्ने हो कि भन्ने ठाउँमा चाहिँ हामी पुग्दै चाहिँ छौँ। त्यसैले सरकारको चाहिँ राजस्व परिचालनको क्षमता र खर्चका बिचमा चाहिँ ग्याप, दूरी चाहिँ बढ्दो चाहिँ छ। सरकारको चाहिँ फजुल खर्ची चाहिँ एकातिर चाहिँ बढ्ने, अर्कोतर्फ चाहिँ विकास खर्च चाहिँ स्थगित जस्तो हुने। हामीले चाहिँ बजेटमा छुट्याएको चाहिँ विकास खर्च पनि तपाईँहरूले चाहिँ 50-60% हाराहारीमा मात्र चाहिँ हुने र धेरै ठुलो खर्च चाहिँ तपाईँलाई चाहिँ असाढ आइसके पछाडि जेठ र असारमा चाहिँ हतारमा चाहिँ हुने, जसले चाहिँ कामको चाहिँ गुणस्तरीयता र खर्च चाहिँ कसरी भएको चाहिँ छ, यो चाहिँ दुरुपयोग त भएन भन्ने आशंका सहित चाहिँ जुन खर्च चाहिँ हुन्छ, यसले चाहिँ हामीलाई एउटा चाहिँ बडो अप्ठ्यारो ठाउँमा पुर्याएको छ। मैले यहाँलाई यो यसमा बडा महत्त्वपूर्ण विषय यहाँले फ्लो गरिरहनु भएको छ, यो आम दर्शकले बुझ्ने अवसर। खालि मैले भन्न खोजेँ यी चाहिँ मूल ध्येय हुन्। यो मूल ध्येयको निम्ति काङ्ग्रेसले चाहिँ आफ्नो साङ्गठनिक चाहिँ शक्ति एकत्रित गर्नु पर्यो। यो मूल ध्येयतर्फ चाहिँ काङ्ग्रेस चाहिँ नफर्कने हो र सत्ता समीकरणको विषयमा मात्रै हामीहरू केन्द्रित रहने हो भनेदेखि चाहिँ काङ्ग्रेसको चाहिँ औचित्यमाथि चाहिँ निरन्तर प्रश्न चाहिँ उठ्ने परिस्थिति चाहिँ म देख्छु। त्यो दिशातर्फ केन्द्रीय कार्य समितिको चाहिँ यो यति दिनको चाहिँ बहस लाई चाहिँ अब आजभोलि कहिले सभापतिजीले निर्णयमा चाहिँ पुर्याउँदै हुनुहुन्छ। सायद आज बैठक चाहिँ बस्दै चाहिँ छ। सभापतिजीले चाहिँ यो छलफलको निष्कर्ष र निर्णय चाहिँ ध्येय परिवर्तन गराउनेपट्टि चाहिँ लिएर जानुभयो भनेदेखि मलाई लाग्छ काङ्ग्रेसमा चाहिँ आशाको सञ्चार चाहिँ हुन सक्दछ। फेरि पनि चाहिँ एकअर्काको चाहिँ सामर्थ्यलाई खण्डित गर्ने गरे मैले महाभारतको युद्धमा भनेको जस्तो चाहिँ कौरव पक्षका महारथीहरू चाहिँ एकअर्काको चाहिँ मनोबल गिराउनका निम्ति, एकअर्काको चाहिँ शक्तिलाई क्षय गराउनका निम्ति चाहिँ काम गर्ने हो भनेदेखि विशाल चाहिँ सेना लिएको चाहिँ कौरव पक्ष चाहिँ पराजित भएको जस्तो हाम्रो दुर्गति त्यस्तो हुन्छ कि भन्ने चिन्ता मेरो मनमा लागिराखेको छ। जे जति दृश्य यहाँले बताइदिनु भयो त्यो यथार्थ फरक छ। तपाईँको नजरमा यो अहिलेको पुस्ताको जुन नेतृत्व छ, यो समग्र घटनाक्रम हेर्दा देशको आर्थिक दुरावस्था, राजनीतिक हिसाबले सबै राजनीतिक दलमा गुटोबुकुट सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पुराना पार्टीहरू काङ्ग्रेस, एमाले जस्ता पुराना पार्टीहरूलाई विगतको तुलनामा 7 लाखभन्दा बढी मत तल अझै घटेर आएको, अर्थात् नेपाली जनको अविश्वास थप बढ्दै गएको, यी सब दृश्य हेर्दा यो नेतृत्व सालाखाला असफल भएको, अब यो नेतृत्व र यी पोलिटिकल पार्टीका जो अगुवा छन्, राजनीतिक दलका अगुवाहरू, यीबाट अब सुधारको सम्भावना केही नभएको हुनाले राजनीतिले अर्को कोर्स लिने अवस्था त सिर्जना भएको होइन, तदर्थमा अब चल्दैन भन्ने निष्कर्ष मानिसहरू निकाल्दैछन् के। त्यसकारण मैले यहाँलाई यो अलिक गम्भीरतम ढङ्गले विषयलाई उठान गर्ने प्रयास गरेँ। तपाईँ बुझ्नु पनि हुन्छ समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, जुन आर्थिक दुरावस्था छ, दिनको 1500 देखि 2500 को हाराहारीमा नेपाली युवा युवती रोजगारीका लागि विदेश जान्छन्। 1 देखि 1.5 लाख उच्च शिक्षा अध्ययनका लागि विदेशमा जान्छ। यहाँका विश्वविद्यालयहरू त्यो खालको जनशक्ति उत्पादन गर्न सकिरहेको छैन। उद्योग ठप्प छ, हिजोको तुलनामा झन्झन खतम भएर गएको छ। रोजगारीको कतै अवसर छैन। यो समग्र हेर्दा राजनीति जो धन्दाको रूपमा परिणत भएको छ, यसले त काहीँ आशा देखाउँदैन। त्यसकारण यो अराजकता सिर्जना हुनुभन्दा पहिले नै अरू के
विकल्प के हुन सक्छ भने त्यस हिसाबले गम्भीरतम छलफल गर्ने बेला त भएको होइन यो। यसो हो जीवरामजी, तपाईँले भनेको जस्तो चाहिँ नि धेरै फ्रन्टमा समस्याहरू चाहिँ नि छन् र हाम्रो चाहिँ यो प्रणाली यो संवैधानिक चाहिँ प्रबन्धमा समेत प्रश्न चाहिँ नि हाम्रो समाजमा चाहिँ उठाउने यत्न चाहिँ भइराखेको चाहिँ छ। विधिको शासन चाहिँ कमजोर हुँदा तपाईँलाई एकल वर्चस्वको चाहिँ नेतृत्व, विरोध रहित चाहिँ नेतृत्वको चाहिँ खोजी, त्यस्तो चाहना चाहिँ सङ्गठित भएर त्यस्तो चाहिँ नेतृत्वको चाहिँ उदय हुँदा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, संस्थाहरू चाहिँ निर्बल हुँदै जाने, व्यक्ति चाहिँ बलियो हुँदै जाने, व्यक्ति चाहिँ को वाहवाही अथवा चाहिँ व्यक्ति केन्द्रित चाहिँ तपाईँलाई आलोचनाहरू बढ्दै जाने, यो प्रवृत्ति चाहिँ लोकतन्त्रको निम्ति चाहिँ घातक छ। म तपाईँलाई चाहिँ हालैका घटनाहरूको सन्दर्भमा थुप्रै मुलुकहरूको चाहिँ म उदाहरण दिएर भन्न सक्दछु। केही वर्ष अगाडि मात्रै राष्ट्रपति ट्रम्पले नेतृत्व गरेको चाहिँ अमेरिका 200 वर्षभन्दा पुरानो चाहिँ अमेरिकी लोकतन्त्रमा चाहिँ क्षयीकरणको चाहिँ प्रवृत्ति देखियो भनेर चाहिँ धेरै मानिसहरूले चिन्ता गरे। जुन ढङ्गको चाहिँ तपाईँलाई एकल वर्चस्वको इन्स्टिट्युसन्सहरूलाई चाहिँ कमजोर बनाएर भए पनि ट्रम्पले चाहिँ आफू खुसी चाहिँ तपाईँलाई चाहिँ शासन गर्ने शैली जसरी चाहिँ अख्तियार गरेको चाहिँ हामीले चाहिँ देख्यौँ। आप्रवासीहरूमाथि समाज चाहिँ अमेरिकी समाज चाहिँ विभाजित जस्तो भएको, अश्वेत चाहिँ अमेरिकीहरूका प्रतिको पूर्वाग्रह, आप्रवासीहरूका प्रति चाहिँ पूर्वाग्रह अमेरिकी समाजमा जसरी बढ्दै गरेको चाहिँ हामीले चाहिँ देख्यौँ। अमेरिकाको न्याय प्रणालीमा पनि न्यायाधीश नियुक्तिमा चाहिँ राष्ट्रपति ट्रम्पले चाहिँ बल प्रयोग गरेको चाहिँ घटना हामीले चाहिँ देख्यौँ। निर्वाचनको परिणामलाई चाहिँ प्रभावित गराउनका निम्ति चाहिँ संसदको चाहिँ संरचनालाई चाहिँ कब्जा गर्ने ढङ्गको चाहिँ हुल र भिडको चाहिँ जस्तो चरित्र हामीले चाहिँ देख्यौँ। लोकतान्त्रिक क्षयीकरणको प्रक्रिया एक निमेषमा प्रारम्भ हुन्छ। 200 वर्ष पुरानो लोकतन्त्रमा पनि हुन्छ। सबैभन्दा पुरानो लोकतन्त्रको त्यो हकीकत हामीले देख्यौँ। भारत चाहिँ हाम्रो छिमेकमा चाहिँ छ, संसारको सबैभन्दा ठुलो चाहिँ लोकतन्त्र हो। तर भारतीय समाजमा पनि चाहिँ आज मतभेदहरू, विभाजनहरू चाहिँ हुँदै चाहिँ छन् र यसले हाम्रो लोकतन्त्रलाई कमजोर बनाइराखेको छ भन्ने चिन्ता फैलिएको चाहिँ हामी चाहिँ सुन्दै चाहिँ छौँ। मणिपुरमा भर्खरै चाहिँ हिंसात्मक चाहिँ घटना भयो। स्वयं प्रधानमन्त्री मोदीजीले चाहिँ 140 करोड चाहिँ भारतीयका निम्ति चाहिँ यो लज्जास्पद घटना भयो। यस्तो घटनाले चाहिँ तपाईँलाई चाहिँ लोकतन्त्रको क्षयीकरणको, विधिको शासन, कानुनले चाहिँ प्रत्याभूत गर्नुपर्ने चाहिँ सुरक्षा, महिलाहरू, आदिवासीहरूका मुद्दाहरूको विषयलाई लिएर चाहिँ 2.5 महिनादेखि चाहिँ मणिपुर चाहिँ एउटा जातीय चाहिँ हिंसामा चाहिँ बलिराखेको जस्तो हामी चाहिँ देख्छौँ। धार्मिक चाहिँ कट्टरता हिन्दुस्तानमा व्याप्त भएको चाहिँ हामी देख्छौँ र थुप्रै लोकतन्त्रका हिमायतीहरू चाहिँ हिन्दुस्तानमा उदय भइराखेको यस्तो परिस्थिति, सत्ता पक्ष र विपक्षका बीचमा चाहिँ संवाद पनि नहुने र दूरी चाहिँ एकअर्काको चाहिँ राष्ट्रिय वफादारीतामा चाहिँ प्रश्न चिन्ह लगाएर चाहिँ जब सत्ता पक्ष र प्रतिपक्ष विभाजित छ, क्षयीकरणको प्रक्रिया, लोकतान्त्रिक चाहिँ चरित्रको क्षयीकरणको प्रक्रिया हामी हाम्रै छिमेकमा पनि देख्छौँ। इजरायल जस्तो सानो देश छ, सबल छ, सुदृढ छ, सैन्य बलमा चाहिँ उच्च दर्जाको चाहिँ देश छ, आफ्नो अस्तित्वको चाहिँ रक्षाको निम्ति सजग र सचेत चाहिँ देश छ। तर त्यहाँको प्रधानमन्त्री भ्रष्टाचारको आरोपमा हुनुहुन्छ। कुनै हातमा पनि सत्ता छोड्दिन भन्ने उहाँको हट र एकल नेतृत्व, त्यो वर्चस्वको चाहिँ खोजीले उहाँले प्रस्तावित गरेको चाहिँ न्यायिक क्षेत्रको सुधार, जुडिसियल रिफर्म चाहिँ कार्यपालिकाले, सरकारले न्याय प्रणालीमाथि हस्तक्षेप गर्ने चाहिँ हदसम्मको चाहिँ जुन संसदलाई उपयोग गर्ने प्रयत्न चाहिँ भइराखेको चाहिँ छ, त्यो पारित गर्ने चाहिँ प्रयत्न चाहिँ अहिले भयो। यसले चाहिँ इजरायली लोकतन्त्र चाहिँ तपाईँलाई चाहिँ सङ्कटमा परिराखेको चाहिँ छ। त्यसैले चाहिँ हेर्नु, हामी कहाँ पनि अघि तपाईँले भनेको जस्तो यी सबै प्रवृत्तिहरू जहाँ हाम्रो चाहिँ राजनीतिक दलहरू चाहिँ आफ्नो उद्देश्यमा भन्दा पनि समीकरण निर्माण गरेर सत्तालाई मात्रै एउटा ध्येय बनाउने,
फेरि कस्तो सत्ता, एउटा यस्तो सत्ता जो जनतामा चाहिँ नि लोकप्रिय हुन सकिराखेको चाहिँ छैन, जो भ्रष्टाचारको चाहिँ आरोपमा चाहिँ मुच्छी राख्ने ढङ्गको चाहिँ सत्ता छ। त्यो मैले अहिलेको यो सरकारलाई मात्रै म भन्दिनँ, विगत लामो समयदेखि चाहिँ तपाईँलाई के छ भनेदेखि सत्तामाथि जहिले पनि आक्षेप लागिराखेको चाहिँ छ कि तपाईँले सुशासनलाई प्रत्याभूत गर्न सक्नु भएन। हामी चाहिँ इन्स्टिट्युसनहरूलाई कमजोर बनाइराखेको चाहिँ छौँ, नेताहरूलाई बलियो बनाएर उनको जय जयकार गर्दैछौँ, चाहे त्यो चाहिँ प्रचण्डजीको नेतृत्व होस्, ओलीजीको नेतृत्व होस्, अथवा हाम्रो आफ्नै पार्टीको चाहिँ सभापति शेरबहादुरजीको नेतृत्वको कुरा चाहिँ होस्। हामी चाहिँ संस्थाहरूलाई निर्बल बनाउँदै चाहिँ छौँ र व्यक्तिलाई चाहिँ बलियो बनाउने कुरा गर्छौँ। तपाईँले भनेको जस्तो आर्थिक क्षेत्रमा आय आर्जनका चाहिँ समस्याहरू, बेरोजगारी चाहिँ अर्थतन्त्रमा चाहिँ लगानी चाहिँ हुन नसक्ने, पलायन हुने परिस्थिति चाहिँ बनिराख्यो भनेदेखि चाहिँ लोकतान्त्रिक क्षयीकरणको, लोकतन्त्रको क्षय हुने चाहिँ प्रक्रिया प्रारम्भ हुन्छ। त्यसैले विधिको शासन, संवैधानिक चाहिँ प्रबन्ध, सरकारले, राज्यले चाहिँ न्याय प्रणालीमाथि हस्तक्षेप गर्दैछ भन्ने चाहिँ तपाईँलाई आक्षेपमा बस्नु पर्यो। न्यायपालिका, देशको हाम्रो न्यायपालिका आफै चाहिँ नै त्यही न्यायपालिका भित्रको चाहिँ न्यायाधीशहरूले चाहिँ एउटा गम्भीर समस्याको चित्रण गर्नुभएको चाहिँ छ। बिचौलियाहरूको चलखेल चाहिँ न्याय क्षेत्रमा चाहिँ देखिएको चाहिँ छ। न्यायाधीश नियुक्तिको चाहिँ जुन प्रक्रिया चाहिँ छ त्यो विवादास्पद छ। यहाँबाट चाहिँ प्रारम्भ हुन्छ न्याय क्षेत्रमा चाहिँ अराजकता भन्ने चाहिँ कुरा चाहिँ छ। संवैधानिक चाहिँ नियुक्तिहरूमा चाहिँ समस्या चाहिँ छन् भनेर चाहिँ आधारभूत हाम्रा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरूमा चाहिँ प्रश्न चाहिँ जुन उठिराखेको चाहिँ छ, लोकतन्त्रको क्षयीकरणको चाहिँ यो चाहिँ तपाईँलाई सङ्केत चाहिँ हो। त्यसैले यसबाट चाहिँ जोगिने, यसलाई सुधार गर्ने, अघि तपाईँले भनेको जस्तो सुधार गर्ने मौका गुमिसके होइन अब, किनभने 34 इयर्स त विगत 34 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्ट त सत्तामाथि त टेस्टेड एन्ड फेल्ड भन्छ नि। यसो हो नि त जीवरामजी, लोकतन्त्र भनेको चाहिँ तपाईँलाई एकचोटि चाहिँ आन्दोलनले स्थापित गरेपछि लोकतन्त्र चाहिँ सधैँको निम्ति सुरक्षित हुन्छ भन्ने त मानिँदैन नि त। संसारभरि हेर्नु ठुल्ठुला चाहिँ क्रान्तिहरू चाहिँ भएको चाहिँ छन्। हामी सबैले चाहिँ कोट गर्ने फ्रान्सिसी क्रान्ति चाहिँ जसले चाहिँ एकताको चाहिँ तपाईँलाई चाहिँ समानताको, भातृत्वको, बन्धुत्वको चाहिँ तपाईँलाई चाहिँ र स्वतन्त्रताको चाहिँ पाठ सारा संसारलाई चाहिँ पढायो। फ्रान्सिसी क्रान्ति भएको 1 दशक नबित्दै चाहिँ तपाईँलाई चाहिँ नेपोलियनलाई चाहिँ सम्राट बनाएर चाहिँ फेरि चाहिँ व्यक्ति केन्द्रित शासनतर्फ चाहिँ गएको पनि हामी देख्छौँ। र 2 वर्ष नबित्दै चाहिँ तपाईँलाई 1 वर्षभित्र रोबिस्पियरको चाहिँ आतङ्कबाट चाहिँ फ्रान्सको चाहिँ राज्यतान्त्रिकका चाहिँ लक्षणहरू चाहिँ त्यसका चाहिँ उदात्त पक्षहरूको चाहिँ क्षयीकरणको प्रारम्भ भयो। त्यसैले डेमोक्रेसी चाहिँ सधैँ नर्चर गर्नुपर्ने, पोषण गर्नुपर्ने कुरा छ भने जसलाई यहाँले डेमोक्रेसीको इङ्गित गरिरहनु भएको छ, जो सूचकहरू यो हुनुपर्छ भनेर, त्यसको लागि खतरा छ भने कोबाट खतरा छ नेपालमा? होइन, हाम्रो आफ्नै चाहिँ कामबाट, आफ्नै कदमबाट पनि चाहिँ यो क्षयीकरणको प्रक्रिया प्रारम्भ भयो नि त। गुटबन्दी कसले निर्माण गर्यो? बाहिरको चाहिँ शक्तिले आएर त निर्माण गरेन नि त। काङ्ग्रेसभित्र काङ्ग्रेसको आन्तरिक शक्तिको चाहिँ क्षयीकरण हामीले चाहिँ के छ भनेदेखि आफै नै आफ्नो शक्तिलाई एकअर्काका विरुद्धमा चाहिँ हामीले चाहिँ प्रयोग गरेको चाहिँ छौँ। गुटमा आबद्ध भएर चाहिँ हामीले गुटप्रतिको प्रतिबद्धतालाई मात्रै चाहिँ तपाईँलाई काङ्ग्रेसभित्र नेतृत्व उदय हुने चाहिँ एउटा आधार चाहिँ बनाएको चाहिँ छ। यसले चाहिँ व्यक्तिको चाहिँ स्वार्थ केन्द्रित चाहिँ आचरणलाई बढावा दिने कुरालाई चाहिँ हामीले मद्दत पुर्यायौँ। त्यसैले अघि तपाईँले भन्नुभएको जस्तो अघि तपाईँले चाहिँ नयाँ पुस्ताको चाहिँ सम्भावनाको पनि कुरा गर्दै हुनुहुन्थ्यो। अब हामीले चाहिँ यी सबै समस्याहरूको पहिचान गऱ्यौँ। राष्ट्रिय जुन परिधिमा जस्ता समस्याहरू चाहिँ छन्, लोकतन्त्रको क्षयीकरणको पनि चाहिँ जुन प्रक्रिया हामीले चाहिँ देख्यौँ, यसप्रति सजग भएर चाहिँ काङ्ग्रेस जस्तो चाहिँ एउटा सामर्थ्य भएको पार्टीको शक्तिलाई एकत्रित गरिएन भनेदेखि हामीले यो संवैधानिक प्रबन्ध र लोकतन्त्रको रक्षा गर्न सक्दैनौँ भन्ने चेत चाहिँ खुल्न जरुरी छ। र यसो गर्नका निम्ति पुस्ताको जेनेरेसनको लडाइँले होइन, गुटको चाहिँ सङ्घर्षबाट चाहिँ एकअर्कालाई विस्थापित गर्ने बाटोबाट होइन, सबैको सामर्थ्यलाई एकत्रित गर्ने उदात्त सोचले मात्रै र आफ्नो ध्येयतर्फ, किनभनेदेखि सत्ताभन्दा सिद्धान्त चाहिँ त्याज्य छ भन्ने चाहिँ भाष्य हामीले चाहिँ अगाडि बढायौँ भनेदेखि चाहिँ
काङ्ग्रेसको चाहिँ भूमिका र काङ्ग्रेसको चाहिँ औचित्य स्थापित चाहिँ हुँदैन। हामी सङ्घर्षबाट चाहिँ जन्मिएको पार्टी हौँ, सङ्घर्षले चाहिँ पोषित भएको चाहिँ पार्टी हौँ। समाज परिवर्तनको निम्ति, देशको राष्ट्रियता र विकासको चाहिँ निम्ति, लोकतन्त्रको निम्ति चाहिँ सङ्घर्ष गरेको चाहिँ पार्टीको चाहिँ नाताले त्यो ध्येयतर्फ हामी चाहिँ फर्किनुपर्छ र नयाँ पुस्ताको चाहिँ साथीहरूले चाहिँ जोसँग चाहिँ सम्भावना चाहिँ छ, सामर्थ्य चाहिँ छ, उहाँहरूले पनि चाहिँ यो गुटमा चाहिँ आफ्नो शक्तिलाई खेर पाल्नुको साटो गुटबाट चाहिँ मुक्त भएर चाहिँ काङ्ग्रेस चाहिँ साथीहरूको चाहिँ जुन एउटा विशाल पङ्क्ति चाहिँ छ त्यहाँ आफ्नो क्षमतालाई प्रमाणित गरेर चाहिँ काङ्ग्रेसको पनि नेतृत्व गर्नुपर्दछ। र यो नबिर्सनु होला कि काङ्ग्रेसको चाहिँ नेतृत्व गर्ने व्यक्तिले देशको नेतृत्व पनि गर्ने हो। देशको नेतृत्व गर्नका निम्ति चाहिँ उदार चित्त, सबैलाई समेट्न सक्ने चाहिँ सामर्थ्य, त्यो क्षमता, विधिको शासनप्रतिको चाहिँ प्रतिबद्धता, द्वेष रहितको चाहिँ आचरण, सबैसँग सहकार्य गर्न सक्ने चाहिँ चेत चाहिँ अनिवार्य चाहिँ छ। त्यसैले यो चाहिँ क्राइसिसमा चाहिँ अहिले जुन मुलुक चाहिँ पुगेको चाहिँ हामी भन्छौँ अथवा चाहिँ देख्छौँ, यो हाम्रो निम्ति अवसर पनि चाहिँ हो। आफूलाई चाहिँ सुधार अलि लर्खराएको अवस्था हो होइन। म यो समग्र यो संविधान अथवा चाहिँ लोकतान्त्रिक प्रणाली चाहिँ धर्मराएको छ भनेर म भन्दिनँ, तर यो सत्य हो कि हाम्रो चाहिँ प्रणालीमा हाम्रो लोकतन्त्रलाई चाहिँ क्षय गराउने केही प्रवृत्तिहरू चाहिँ हाम्रो चाहिँ राजनीतिमा हावी हुन थालेको कोही भन्छन् यो समानुपातिक र प्रदेश सरकारका बारेमा प्रश्न उठान गर्छ। ती त सामान्य कुरा हो। व्यक्तिगत हिसाबले चाहिँ के यसका बारेमा हेर्नु, संघीयता चाहिँ एउटा मोस्ट डेमोक्रेटिक चाहिँ कुरा हो नि। समस्या कहाँ छ भने संघीयता अवलम्बन गर्नुमा चाहिँ समस्या चाहिँ होइन। यो संघीयताको स्पिरिट अनुसार केन्द्रको चाहिँ नेतृत्व, केन्द्रको सरकार र चाहिँ कानुन निर्माणको प्रक्रिया अगाडि नबढेको हुनाले चाहिँ हामी यो समस्या देख्छौँ। संघीयतामा गइसके पछाडि अधिकारको चाहिँ निक्षेपण तल हुनुपर्ने, साधन स्रोत तलतिर जानुपर्ने, जनशक्ति तलतिर जानुपर्ने चाहिँ ठाउँमा मानसिकता चाहिँ अहिले पनि के छ भनेदेखि केन्द्रको संरचनालाई अझै ठुलो बनाएर चाहिँ राख्ने, निर्णयहरू केन्द्रमै चाहिँ बसेर चाहिँ गर्ने जुन प्रवृत्ति चाहिँ छ, यसले संघीयतालाई चाहिँ बोझिलो चाहिँ बनाएको चाहिँ छ। जब हामी चाहिँ संघीय संरचनामा जान्छौँ र प्रदेशहरूमा चाहिँ संविधानले अधिकार चाहिँ निक्षेपित गरेको छ, स्थानीय तहलाई चाहिँ निक्षेपित गरेको छ, केन्द्रमा धेरै ठुलो संरचना किन चाहियो? त्यो केन्द्रको चाहिँ संरचनालाई हलुको बनाउनुपर्छ भन्ने मनोविज्ञान चाहिँ अहिलेको चाहिँ नेतृत्व पङ्क्तिमा चाहिँ म देख्दिनँ। त्यो राजनीतिक पार्टीको संरचनामा पनि उहाँ केन्द्रलाई हलुको बनाउन चाहनुहुन्न, राज्य सत्ताको संरचनामा पनि केन्द्रलाई हलुको बनाउन चाहिँ चाहनुहुन्न। त्यसैले यो खर्चिलो देखिन्छ। त्यसैले चाहिँ अहिले संघीयता चाहिँ तपाईँलाई चाहिँ शक्ति सङ्घर्षको चाहिँ थलो जस्तो भएको चाहिँ देखिन्छ। त्यसैले अहिले चाहिँ तपाईँलाई चाहिँ एउटा परस्पर चाहिँ सहयोगात्मक ढङ्गले चाहिँ सहकार्य ढङ्गले चाहिँ राज्यका यी 3 तहका सरकारहरूले काम नगरिराखेको चाहिँ हामी चाहिँ देख्छौँ। त्यसैले चाहिँ संघीयतामा जाँदा केन्द्रमा नेतृत्व गर्ने चाहिँ केन्द्रीय चाहिँ संरचना पनि त्यत्तिकै संवेदनशील भएर चाहिँ कम बोझिलो, कम खर्चिलो, अधिकार, जनशक्ति र साधन स्रोत तल पठाउनका निम्ति निरन्तर तत्पर भएको चाहिँ नेतृत्व चाहिँ केन्द्रमा भएन भनेदेखि चाहिँ यो दुविधा, यो अन्यल, यो खर्चिलो चाहिँ पना चाहिँ देखिन्छ। म यहाँसँग 2वटा विषय म कार्यक्रमको अन्त्यतिर उठान गर्छु। यहाँले भारतको डेमोक्रेसीको पनि कुरा गर्नुभयो, अमेरिकाको पनि कुरा गर्नुभयो, त्यसै गरी अरू देशको पनि। तर यो पछिल्लो समयमा देखा परेको ट्रेन्ड के देखिन्छ भने आगामी वर्ष भारतमा चुनाव हुँदैछ, संसदीय चुनाव। प्रतिपक्षी दलहरू त्यहाँका एक ठाउँमा 17भन्दा बढी दलहरू मोदीका खिलाफमा एकीकृत भएर जाइ लाग्ने प्रयत्नमा छन्। अमेरिकामा तपाईँले डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, तुलनात्मक अरूको तुलनामा डोनाल्ड ट्रम्पको थप लोकप्रियता बढ्दो छ भनेर भनिन्छ। त्यहाँको कयौँ आर्टिकल्सहरू, कयौँ त्यहाँका प्रबुद्ध नागरिकहरूको यसो भनाइकोलाई मैले आधार बनाएर भनिरहेको छु। चीनमा सी जिनपिङको निरन्तरता अर्थात् उनी बाँचेसम्म आफू चलाउन सक्ने हैसियतमा उनी स्थापित भएका छन्। भ्लादिमिर पुटिनको अर्को खालको उदय देखा पर्छ अर्थात् निरन्तरता। त्यसै गरी अरू देशमा पनि जस्तै एउटा सोसलिस्ट देश
फिनल्यान्डमा पनि एउटा पेट्रियोटिक ट्रेनको नयाँ सरकार आएको छ। अरू देशहरूको पनि ट्रेन यसो हेर्दा जसलाई हामी डेमोक्रेसी भनिरहेका छौँ, अर्थात् दलीय प्रतिस्पर्धा, जसले बहुमत स्थापित गर्छ त्यसले राज्य सञ्चालन गर्ने, अरू 5 वर्ष फेरि कुर्ने, 4 वर्ष वा 5 वर्ष कुर्ने, यो कतै यो सिस्टम जसको जो 21औं सदीमा जुन अभ्यास हामी गरिरहेका छौँ, यो सिस्टम अलि पुरानो प्रकृतिको भयो। त्यसकारण अलि मोडरेट ढङ्गले जानुपर्छ। अन्यथा चाहिँ यो नेपाल जस्तो तेस्रो विश्व जहाँ न्यूनतम गरिबी छ, अभाव छ, पछौटेपन छ, अशिक्षा, यी सब कारणले प्रलोभनको शिकार हुन्छ, त्रासको अवस्था छ। यो असान्दर्भिक भएको त होइन, यो प्रकृतिको सिस्टम जहाँ समृद्ध देश छन्, जहाँ पढेलेखेका मानिस छन्, नागरिक छन्, उनीहरू त्यो विवेक पनि राख्दछन् र मत त्यही अनुसारको जाहेर गर्छन्। तपाईँ आफै कतिपय सवालमा व्यक्ति हुनुभएको छ, पैसोको खोलो नबगाउँदा चुनाव जित्न सकिँदैन, अनि अरू खाले तागतको पनि प्रयोग गर्नुपर्छ, जसलाई हामी डेमोक्रेसी भनिरहेका छौँ। हाम्रो जस्तो देशमा यी असान्दर्भिक हुँदै गएको यस्तो खालको सिस्टम, यस्तो चुनावी प्रक्रिया प्रणाली र जुन समृद्ध देशहरू छन् त्यहाँ चाहिँ अलिक पेट्रियोटिक ट्रेन्ड डेभलप हुँदै गएको, चाहे चीन भन्नुहोस्, चाहे अमेरिकाहरू भन्नुहोस्, चाहे रुस भन्नुहोस्, चाहे भारतमै भन्नुहोस्, नरेन्द्र मोदीको लोकप्रियता विगतको तुलनामा घटेको छ भन्ने मान्ने आधार छैन। डोनाल्ड ट्रम्प थप लोकप्रिय भएको कैयौँ आधारहरू पेश गरिरहेका छन् मान्छे। सी जिनपिङको परराष्ट्र मन्त्री यत्रो दिन हराए कहाँ गए भनेको उनी मारिए कि बाँचे थाहा छैन, तर अर्को पुरानो परराष्ट्र मन्त्री फेरि नियुक्त भइसके। पुटिनको त्यस्तै अवस्था छ। जुन ढङ्गले विश्वको परिस्थिति, जुन दृश्य देखिन्छ नि, यो हेर्दाखेरि तपाईँ जस्तो एउटा विश्व सन्दर्भ बुझेको मान्छे कसरी के पाउनुहुन्छ सुनौ त। होइन, यो त बडो खतरनाक ट्रेन्डको बारेमा चाहिँ नि तपाईँले चर्चा गर्नुभयो। म अघि जे भन्दै चाहिँ थिएँ कि यो एकल वर्चस्वको चाहिँ नेतृत्व त्यही कन्सोलिडेट गर्दै जाने, चाहे त्यो पुटिनको होस् अथवा सी जिनपिङको चाहिँ होस्। लोकतन्त्रको क्षयीकरण, यो त एउटा एकदलीय कम्युनिस्ट संरचनामा जहाँ प्रतिपक्षहरूको चाहिँ भूमिका छैन र लोकतान्त्रिक चाहिँ अधिकारहरू अथवा फरक मतहरूलाई सम्मान नहुने समाजको चाहिँ हामी चाहिँ कुरा गर्दै चाहिँ छौँ। त्यसका चाहिँ घातक चाहिँ दुष्परिणामहरू चाहिँ निस्किन सक्दछन्। त्यसका सङ्केतहरू चाहिँ अहिले एकल वर्चस्वको नेतृत्वलाई कायम गर्नका निम्ति चाहिँ युक्रेनसँगको चाहिँ युद्ध चाहिँ पुतिनको चाहिँ नेतृत्वको निम्ति चाहिँ सहायक बन्दै गरेको अथवा त्यो चाहिँ दुर्घटनातर्फ चाहिँ जाने कारण चाहिँ बन्छ। मैले अघि अमेरिकाको ट्रम्पको र चाहिँ भारतको पनि जुन मैले चाहिँ कुरा गरेँ, लोकतन्त्रमा आउने यस्ता प्रवृत्तिहरू चाहिँ लोकतान्त्रिक चाहिँ प्रणालीको क्षयीकरणका चाहिँ कारण बन्न सक्दछन्। र त्यो प्रवृत्ति मैले के भने भनेदेखि समाज चाहिँ विभाजित हुनु, जातीय चाहिँ मुद्दामा समाज विभाजित चाहिँ हुन थाल्यो, धार्मिक मुद्दामा चाहिँ समाज विभाजित हुन थाल्यो, रङको चाहिँ तपाईँले रङ्गभेदमा चाहिँ समाज विभाजित हुन थाल्यो। यो चाहिँ लोकतन्त्रको निम्ति चाहिँ बलियो र राम्रो चाहिँ सङ्केत त निश्चय पनि होइन। एउटा चुनाव चाहिँ भावावेगमा चाहिँ चुनाव लड्दा एउटा मानिस चाहिँ निर्वाचित चाहिँ होला, कुनै व्यक्ति चाहिँ निर्वाचित भएर आउला। अमेरिकामा ट्रम्प फेरि निर्वाचित भएर चाहिँ आउलान्, तर आप्रवासीहरूमाथि गरिने व्यवहार, अश्वेत चाहिँ अमेरिकीहरूमाथि गरिने चाहिँ व्यवहार, कट्टर क्याथोलिक चाहिँ तपाईँलाई चाहिँ धार्मिक आस्थामा चाहिँ डोर्याउने चाहिँ प्रयत्न चाहिँ भइराख्दा, डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहिँ कमजोर हुँदा चाहिँ जहाँ चाहिँ प्रेसलाई म्यानिपुलेट गर्ने चाहिँ प्रयत्न हुन्छ। अमेरिकाको चाहिँ चुनाव चाहिँ तपाईँलाई आन्तरिक चाहिँ शक्तिहरूका साथसाथै रुसको पनि चाहिँ तपाईँलाई म्यानिपुलेसनमा चाहिँ भयो भन्ने चाहिँ आशंकामा चाहिँ अगर अमेरिका जस्तो लोकतान्त्रिक मुलुकको चुनाव त्यो घेरामा चाहिँ पर्न थाल्यो भनेदेखि के अर्थ हुन्छ कि कुनै एउटा व्यक्ति को चाहिँ उदय यसरी भयो भन्ने कुरा। जब प्रणालीहरू संस्थाहरू चाहिँ निर्बल बन्दै चाहिँ जान्छन्, लोकतन्त्रको चाहिँ भविष्यका प्रति चाहिँ आश्वस्त नहुने र दुर्घटनातर्फ चाहिँ त्यो देश चाहिँ जान थाल्यो। हिन्दुस्तानमा पनि तपाईँलाई चाहिँ जस्तो मणिपुरको घटनाको चाहिँ मैले भने कि चाहिँ तपाईँलाई चाहिँ त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ जातीय द्वन्द्व चाहिँ चर्कने हो।
2.5 महिनादेखि चाहिँ चर्किराखेको चाहिँ छ र मूलधारका राजनीतिक पार्टीहरूले एक किसिमको मौनता साधेको जस्तो अवस्था चाहिँ थियो। धार्मिक चाहिँ आस्थाको चाहिँ विषयलाई लिएर चाहिँ जुन ढङ्गको ध्रुवीकरण चाहिँ भारतीय समाजमा चाहिँ भइराखेको चाहिँ छ। अघि मैले भने सत्ता र प्रतिपक्ष एक ठाउँमा बसेर चाहिँ चिन्तन नगर्ने जुन ढङ्गको मनोविज्ञान चाहिँ बनिराखेको चाहिँ छ। मलाई यो आश्चर्य हुने चाहिँ छैन कि भोलि चाहिँ निर्वाचन परिणाम तपाईँले भनेको जस्तो फेरि मोदीजीको पक्षमा आउँदा म चाहिँ आश्चर्य चाहिँ म मान्दिनँ। तर यही स्थितिको चाहिँ विद्यमानता, जातीय विद्वेष फैलिराख्ने, धार्मिक चाहिँ कट्टरतामा चाहिँ देश विभाजित चाहिँ हुने, सत्तापक्ष र प्रतिपक्षको बीच चाहिँ संवादहीनताको अवस्था हुने, संसद निष्प्रभावी हुने, एकल वर्चस्वको नेतृत्वको उदयको आडमा हामीले चाहिँ समृद्धिको सम्भावना चाहिँ खोजिराख्यौँ भनेदेखि चाहिँ त्यो स्वाभाविक चाहिँ कोर्स हो, लोकतान्त्रिक चाहिँ परिपाटी हो भन्ने मलाई चाहिँ लाग्दैन। त्यसैले चाहिँ हेर्नुहोस्, एकल वर्चस्वको कुरा, समाज विभाजित हुने कुरा, समाजको ठुलो हिस्सा अधिकारबाट वञ्चित हुने चाहिँ प्रवृत्ति लोकतन्त्रको निम्ति चाहिँ सहायक र चाहिँ हामी सबैले स्वीकार्य गर्ने चाहिँ लोकतन्त्र चाहिँ हुन सक्दैन। नेपालमा पनि त्यो प्रवृत्तिहरू चाहिँ देखिन थाल्यो भन्ने मैले प्रकट चाहिँ गरेँ। यहाँ पनि सत्ता र प्रतिपक्षका बीचमा चाहिँ अत्यन्तै तीखो आरोप र प्रत्यारोप चाहिँ छ। हामी एक अर्काको चाहिँ मुलुकका प्रति तपाईलाई चाहिँ राष्ट्रभक्तिका बारेमा पनि प्रश्न चाहिँ हामी चाहिँ उठाउँछौँ। हाम्रा चाहिँ पार्टीका प्रतिस्पर्धाका मुद्दाहरूलाई चाहिँ छिमेकी मुलुकहरूको एजेन्डासँग चाहिँ जोडेर हामी चाहिँ हेर्छौँ। हाम्रो प्रशासन संयन्त्र चाहिँ राजनीतिक आस्थामा सङ्गठित हुने, विभाजित हुने, पूर्वाग्रही हुने प्रवृत्ति चाहिँ छ। हाम्रो चाहिँ तपाईँले चाहिँ न्याय प्रणाली चाहिँ सरकारको हस्तक्षेपमा चाहिँ छ, राजनीतिक पार्टीको दलीय चाहिँ आस्थामा चाहिँ यो विभाजित छ भन्ने चाहिँ मेसेज जाने। हाम्रो संसद जनताका प्रतिनिधिहरूले निर्भय भएर चाहिँ जनताका मुद्दाहरूलाई उठाउनु पर्ने चाहिँ ठाउँ हामी चाहिँ दबिएर दलीय चाहिँ आस्थाको चाहिँ बन्दी भएर नेताहरूको चाहिँ एजेन्डामा चाहिँ र निर्देशनमा सीमित भएर चाहिँ स्वतन्त्र चिन्तन संसदका समितिहरूले गर्न सक्दैनन्, निर्णय गर्न सक्दैनन्, कानुन बन्दैनन्। कानुन बनाउँदा पनि चाहिँ तपाईँलाई के छ भने पूर्वाग्रह हुने परिस्थिति बन्यो भने यो इन्स्टिट्युसनल कोल्याप्स हुने बाटोतर्फ चाहिँ जाँदैछ भन्ने कुरा हो। त्यसैले मेरो भनाइ के हो भनेदेखि अब सबै कुरा सकिन थाल्यो भनेर चाहिँ म नैराश्य चाहिँ म प्रक्षेपित गर्न चाहिँ चाहन्न। तर सङ्कट हामीले देखिसके पछाडि त्यो सङ्कटलाई सुधार गर्न सक्ने सामर्थ्य चाहिँ नेपालको चाहिँ राजनीतिक दलहरूमा र खास गरी नेपाली काङ्ग्रेसमा त्यो सामर्थ्य अझै पनि बाँकी छ भन्ने मलाई लाग्छ। काङ्ग्रेसले आजसम्म गुटमा विभाजित भएर आफ्नो शक्ति र सामर्थ्यलाई चाहिँ गुमाउँदै गएको चाहिँ छ। अब गुटको राजनीति काङ्ग्रेसमा इर्रेलेभेन्ट भएको छ, किनभनेदेखि चाहिँ शेरबहादुरजीको चाहिँ नेतृत्वमा चलेको गुटले चाहिँ अब फेरि चलिराख्नुपर्ने आवश्यकता चाहिँ छैन, किनभने शेरबहादुरजी अर्कोचोटिको चाहिँ सभापति चाहिँ होइन। प्रधानमन्त्री हुनका निम्ति उहाँ संसदमा हुँदा कुनै पनि बेला प्रधानमन्त्री हुन सक्ने सम्भावना होला, त्यो काङ्ग्रेसको संसद दलले चाहिँ निर्णय गरोस्। युवाहरूको निम्ति सम्भावना चाहिँ छ, क्षमता चाहिँ छ, तर उहाँहरूले चाहिँ आफ्नो शक्तिलाई चाहिँ अस्वाभाविक चाहिँ गुटगत प्रतिस्पर्धा र महत्त्वाकांक्षामा चाहिँ यसलाई खण्डित हुन चाहिँ दिनु हुँदैन र चाहिँ एउटा सहकार्यको चाहिँ एउटा फराकिलो वृत्तमा आफूलाई लैजानु हो भनेदेखि चाहिँ नयाँ पुस्ताले चाहिँ नयाँ आशा चाहिँ जागृत गराउन पनि सक्छ र चाहिँ पुस्ता पुस्तामा काङ्ग्रेसलाई विभाजित नगर्नुहोस्। काङ्ग्रेसमा चाहिँ सङ्घर्ष गरेर आएको चाहिँ पुस्ता चाहिँ छ, धेरै लोकतन्त्रमाथि आघात चाहिँ पर्दा त्यसका निम्ति चाहिँ जीवन अर्पण गरेको चाहिँ पुस्ताका चाहिँ मानिसहरू चाहिँ छन्। त्यसैले सबै पुस्ताका मानिसहरू, सबै पुस्ताका चाहिँ काङ्ग्रेसका चाहिँ साथीहरूले चाहिँ जनमतलाई परिचालन गर्न सक्ने चाहिँ जुन सामर्थ्य चाहिँ छ त्यसलाई प्रयोग गरेर चाहिँ निष्ठाको राजनीति, आदर्श र सिद्धान्तमा विचारको राजनीतिमा चाहिँ केन्द्रित आफू पनि हुने र अरूलाई पनि गराउने। किनभने काङ्ग्रेसको विचलनले अरू राजनीतिक पार्टीहरूलाई पनि चाँडै विचलित हुनका निम्ति चाहिँ प्रेरित गर्छ। त्यसैले काङ्ग्रेस सच्चिदा, काङ्ग्रेस सुदृढ अरू राजनीतिक पार्टीहरूलाई तपाईँले भनेको जस्तो चाहिँ एउटा चाहिँ गम्भीर कम्युनिस्ट मनोविज्ञान चाहिँ बलियोसँग स्थापित चाहिँ छ, मतदाताहरू छन् कम्युनिस्ट विचारधाराका,
तर सँगसँगै के पनि सत्य हो भने काङ्ग्रेस पार्टीको संसर्गमा आएर चाहिँ कम्युनिस्ट पार्टीहरूले पनि चाहिँ एउटा लोकतान्त्रिक चाहिँ व्यवहार र आचरणलाई आत्मसात गर्ने प्रवृत्ति पनि चाहिँ देखाएको चाहिँ छन्। उनीहरू चाहिँ एकदलीय अधिनायकवादी बाटोतर्फ जान नसक्ने गरी चाहिँ परिवर्तित हुने चाहिँ एउटा बाटोतर्फ पनि कम्युनिस्ट विचार र आन्दोलन चाहिँ प्रवेश गरेको पनि हामीले चाहिँ देखेको। उनीहरूबाट अब खतरा चाहिँ छैन लोकतन्त्रलाई चाहिँ, लोकतान्त्रिक आचरण चाहिँ अवलम्बन नगर्दा कम्युनिस्ट पार्टीको चाहिँ स्वीकारोक्तिमा पनि चाहिँ धेरै ठुलो अवरोध आउँछ भन्ने चाहिँ देखियो र त्यो चाहिँ नेपाली जनमत चाहिँ लोकतान्त्रिक चेतनाको पक्षमा छ भन्ने कुराको प्रमाण पनि हो। अनि सहकार्य, कार्यगत एकता र चुनावी तालमेल कम्युनिस्टसँगको चाहिँ यसबारेमा तपाईँको राय? होइन, मैले चाहिँ यो बारेमा धेरै अगाडिदेखि म भन्दैछु। हेर्नु, मतदातालाई कन्फ्युज पार्ने गरी चाहिँ हामीले चुनावभन्दा अगाडि सत्तामा बस्ने ध्येयका निम्ति चाहिँ गठबन्धन गर्नु हुँदैन। गठबन्धन चाहिँ भोलि चाहिँ सरकार बनाउनका निम्ति तपाईँसँग पार्लियामेन्टमा चाहिँ सङ्ख्या पुग्दैन भने पार्लियामेन्टमा भएका दलहरूसँग चाहिँ कार्यक्रममा आधारित भएर चाहिँ सरकार बनाउनका निम्ति चाहिँ सहकार्य चाहिँ गर्ने हो। तर आफ्ना पार्टीका मतदातालाई कन्फ्युज गराउने गरी झन् चाहिँ तपाईँलाई चाहिँ गुटगत समीकरण चाहिँ बनाउनका निम्ति, सत्ताको समीकरण निर्माण गर्नका निम्ति र राजनीतिक आस्था, विचार र सिद्धान्तलाई पर सार्ने गरी चाहिँ समीकरण चाहिँ देशको निम्ति चाहिँ त्यति सहयोगी बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले पनि हेर्नु, हामी यो चरणमा चाहिँ छौँ। आफ्नो विचार र चाहिँ निष्ठाबाट चाहिँ तपाईँलाई विचलित चाहिँ नभइकन राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो भूमिका र आफ्नो औचित्य जनताको माझमा चाहिँ स्थापित गर्नुपर्दछ जस्तो मलाई चाहिँ लाग्छ। र अघि मैले भने, म लगातार यो कुरा म भनिराखेको चाहिँ छु, ग्लोबली अहिले वैश्विक रूपमा लोकतन्त्रको क्षयीकरणको केही ट्रेन्ड देखिन्छन्। त्यो ट्रेन्डहरूलाई एनालाइज गर्नुभयो भने एक एकमा एकल वर्चस्वको नेतृत्व खोज्ने प्रवृत्ति, विरोध रहित नेतृत्वको चाहिँ चाहना को चाहिँ प्रवृत्ति यो चाहिँ तपाईँलाई देखिन्छ। संस्थाहरूलाई चाहिँ कमजोर बनाउने प्रवृत्ति, व्यक्तिको वाहवाही र गुणगान गर्ने चाहिँ प्रवृत्ति, समाजलाई चाहिँ विभाजित गर्ने प्रवृत्ति, रङ्गभेदमा, जातिभेदमा, धर्मको नाममा विभाजित गर्ने जुन प्रवृत्ति चाहिँ छ, यसले चाहिँ लोकतन्त्रको क्षयीकरण, भ्रष्टाचारले चाहिँ तपाईँलाई चाहिँ कानुनको चाहिँ शासन कमजोर बनाएर, न्याय प्रणालीमा चाहिँ सरकारी हस्तक्षेप, संसदलाई चाहिँ पङ्गु चाहिँ बनाउने प्रयत्नबाट चाहिँ क्षयीकरण चाहिँ भइराखेको चाहिँ छ। यसबाट चाहिँ सचेत भएर चाहिँ हामीले हाम्रो लोकतन्त्रको संरक्षण र हामीले हाम्रो भूमिकालाई चाहिँ रिडिजाइन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद छ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो महेश आचार्य, नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।